आज चाहिँ म एकजना लेडिज हुनुहुन्छ, उहाँले पनि डेरी फार्म एसिस्टेन्टमा एप्लाई गर्नुभएको थियो र उहाँको एउटा फिडब्याक छ, त्यो म तपाईँलाई सुनाउँछु। साथसाथै तपाईँलाई याद छ, यो हेर्नु त, यो भिडियो मैले आज देखाएको थिएँ, लगभग तीन हप्ता अगाडि देखाएको थिएँ है। यो 3 हप्ता अगाडिमा चाहिँ 40 जनाको, जनवरी र फेब्रुअरीमा 40 जनाको भिजा लागेको थियो है। तपाईँले हेर्नु भएको छैन भने यहाँ जानु होला, क्लिक गर्नु होला, यो भिडियो हेर्नु होला। मैले त्यहाँ लिङ्क पनि छोडेको छु है, त लिङ्क छोडेको छु, यो लिङ्क छोडेको थिएँ तपाईँलाई, हेर्नु त। अनि तपाईँले मैले यहाँ क्लिक तपाईँहरूले चाहिँ यहाँ क्लिक गर्नु होला भनेको थिएँ। तपाईँहरूले चाहिँ क्लिक गर्नुपछि खुलेको छ, यस्तो खुल्छ है त। अनि त्यसपछि हामी नेपालमा आउँछ, सिधै नेपालमा आउँछ, कहाँ छ नेपाल, एनपिएल नेपाल, नेपाल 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 एनएनएनएनएनएन, ओके नेपाल यहाँ छ। ओके यहाँ हेर्नुभयो भने त्यो दिन, त्यो बेला 40 थियो, बुझ्नु, जनवरी र फेब्रुअरीमा 40 जनाको भिजा लागेको थियो भने अहिले मार्च पनि भयो, एड बुझ्नु, मार्चमा चाहिँ कतिजना लागेको छ, 26 जनाको भिजा लागेको छ। किन भनेर आज मार्च एड यहाँ हेर्नु है त, हेर्नु यहाँ के भनेको छ भने, द लिस्ट डिटेल कम्पनीज इस्युड विथ द पर्मिट फ्रम द बिगिनिङ अफ द इयर, बिगिनिङ अफ द इयर भनेको जनवरी हो, अन्टिल द लास्ट डे अफ प्रिभियस मन्थ। अहिले के हो, अहिले अप्रिल हो, प्रिभियस मन्थको लास्ट के हो, मार्च हो है त। हो मार्चसम्ममा चाहिँ, मार्च 30 हो कि 31 चाहिँ जम्मा कतिजना, 26 जनाको भिजा लागेको छ है त। मार्चमा मात्र 26 जनाको भिजा लागेको, टोटल जनवरी फेब्रुअरी मार्चमा गरेर चाहिँ 66 जनाको भिजा लागेको, यानि मार्चमा मात्र 26 जनाको भिजा लागेको। ओके सो अब म तपाईँलाई वहाँ लेडिजको आवाज सुनाउँछु है त। क्या यस्तो हुँदो रहेछ क्या, कस्तो भन्नाले तिनीहरूले लोकल ट्याङ्क पनि खुलाउँदो रहेछ। अस्तिकोमा चाहिँ ठ्याक्कै लोकलकोमा चाहिँ त्यसले चाहिँ एक्सेप्ट गर्यो, अनि त्यसकोमा कामदार पनि 3 वटा रहेछ क्या, 3 वटा छ मसँग कामदार भन्यो। अनि ऊ कन्फ्युज भयो कि, न बाहिरको मान्छे हालौँ न यहाँको मान्छे के गरौँ के गरौँ, त्यसलाई सबै मन परेको। मैले भिडियो काम गरेर सब पठाएँ, सबै राम्रो लाग्यो अरे। अनि मलाई सोच्न दे न, टाइम दे न, मसँग अलरेडी कामदार त छ 3 जना, अब बाहिरको चाहिँ अब के गर्ने कसो गर्ने भयो, मलाई सोच्नु थियो, तेरो काम त मन पर्यो भने कि त्यसले, अब त्यसले सोचेर कहिले। साथीहरू तपाईँले उहाँको आवाज सुनिहाल्नु भयो है त। सो हेर्नुहोस्, डेरी फार्म मात्र एप्लाई नगर्नु होला, अरू आफ्नो भयो, आफ्नो भयो स्किल एक्सपिरियन्स जेमा छ त्यसमा एप्लाई पनि गर्नु होला, तपाईँको अवश्य हुन्छ, आयरल्यान्डमा लिएर जान्छ। तर के हुनु पर्यो, तपाईँहरूसँग एक्सपिरियन्स चाहिँ हुनु पर्यो, अनि मात्र जान पाइन्छ, नभए जान पाइदिनँ है त। आज म त्यही आज डेरी फार्मकै ध्याउँछु र आज 34 वटा फर्म खुलेको छ। जस्तै हेर्नु, हिजो हिजो आज 19 हो, बुझ्नु, अप्रिल 19 हो, हिजो मात्र खुलेको, हेर्नु त 18 हिजो एउटा खुलेको छ है, डेरी फार्म म्यानेजर, प्लिज यसमा एप्लाई नगरे भन्नुहुन्छ, म्यानेजर तपाईँले पाउनुहुन्न, नहेर्नु गर्नु सरी। अनि 2 दिन अगाडि खुलेको 17 17 17 17 है, 2 दिन अगाडि चाहिँ 3 वटा खुलेको छ, त्यसमा क्लिक गरेर हेर्छौँ हामी है, एउटामा क्लिक गरेर म तपाईँलाई देखाउँदैछु, ल हेर्नु न। 3 पोजिसन छ, बुझ्नुभयो, यहाँ 3 पोजिसन छ। तपाईँले 39 आवर पर विक तपाईँले काम गर्नुपर्छ र 34,000 युरो दिन्छ। मैले कतिचोटि भनिसकेँ तपाईँलाई, यो वर्ष जनवरीदेखि चाहिँ 30,000देखि बढाएर 34,000 बनाएको छ आयरल्यान्डले, यो मैले तपाईँलाई पहिले पनि भनिसकेको थिएँ। यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने 48 लाखभन्दा बेसी हुन्छ, कन्भर्ट गरेर हेर्नु होला आजको एक्सचेन्ज रेट हालेर है, 48 लाखभन्दा बेसी हुन्छ है त, तपाईँ हेर्नु होला है त। र तपाईँले चाहिँ हेर्नु, यहाँ के सब कुरा लेखिदिएको छ, कुन फार्ममा हो है, तपाईँले 39 पर आवर काम गर्नुपर्ने, तपाईँले काम हेर्नु के छ, दिस इज अ पर्मानेन्ट रोल विच इन्क्लुड अल द ड्युटिज अन वर्किङ डेरी फार्म, मिल्किङ, एनिमल हस्बेन्ड्री, मेसिनरी अपरेसन, फिडिङ द काब्स एन्ड ग्रासल्यान्ड मेन्टेनेन्स। भनेको अब के हुन्छ नि, त्यो गाई बस्तुलाई खुवाउन त घाँस त चाहियो नि, त्यसको पनि मेन्टेनेन्स भन्नाले अब कति घाँस निकाल्ने, कति उमार्ने होइन, कति रोप्ने, त्यो सब भनेको है त, हेर विचार गर्ने भनेर खोजेको। ओके हेर्नु, 2 वर्षको एक्सपिरियन्स चाहिन्छ तपाईँलाई है, तपाईँसँग छ भने एप्लाई गर्नु होला है, यो हाम्रो सिभी कल लेटरमा एट्याच गरेर है त। त्यस्तै म तपाईँलाई अर्को देखाउँछु, 17 कि अर्को खोल्छु, 17 कि अर्को खोल्छु, यो हेर्नु त, यो जुन 39 आवर पर विक छ है, अनि 34,000 तपाईँले पाउनुहुन्छ स्यालेरी पर इयर हो भने है त। अनि एकोमोडेसन, म तपाईँलाई एउटा कुरा भन्न बिर्सेको छु, प्राय प्रत्येक फार्ममा नै एकोमोडेसन तपाईँलाई प्रोभाइड हुन्छ है त। र तपाईँको खर्च भनेको चाहिँ, जस्तै खाना एकदम सस्तो छ युरोपमा, म आफै बसेको युरोपमा है, 50 युरोले इनफ, इट्स इनफ फर यु, इनफ फर सिङ्गल पर्सन है त। तपाईँले सिम्पल खाना खानुहुन्छ होइन, मासु नै खानुहुन्छ, मासु एकदम सस्तो छ कुखुराको है त, अनि खानुहुन्छ भने म यसरी नै 50 युरो इट्स इनफ फर यु है। अनि यो चाहिँ कुन फार्म भने यहाँ लेखिदिएको छ है, यो फार्म, यस्तो फार्ममा चाहिँ, ल हेर्नु, यो फार्ममा चाहिँ तपाईँले एप्लाई गर्नु होला प्लिज है, किनभने यही फार्म हो जो साथी रमेशलाई यो ग्लिन भ्यू डेरी फार्ममा है, यसमा तपाईँले चाहिँ एप्लाई गर्नु होला, यसमा हुने चान्स धेरै देख्छु म है, धेरै देख्छु, तपाईँले एप्लाई गर्नु होला है त। यही फार्म हो, रमेशजीले भन्नुभएको फार्म यही थियो, ग्लिन भ्यू डेरी फार्म भनेर है त, यसमा चाहिँ एप्लाई गर्नु होला, यसमा यो इमेल आइडीमा सिभी कलरले एट्याच गरेर एप्लाई गर्नु होला।
तर यु सुड हेभ एक्सपिरियन्स है, यहाँ एक्सपिरियन्सको कुरा गरेको छैन, बट यु सुड हेभ एक्सपिरियन्स, किनभने तपाईँको इन्टरभ्यू हुन्छ, भिडियो बनाउनुपर्छ. सो तपाईँलाई विदाउट एक्सपिरियन्स लग्दैन है त, न ठग्नु होला फेरि मसँग यो गर्छु, ट्र्याक्टर चलाउँछु, ऊ चलाउँछु भनेर जे छ त्यही भन्नु होला, अनि मात्र हुन्छ. फेरि ठग्नु होला तपाईँले, अनि भिडियो बनाउँछ फेरि है त, याद गर्नु होला. अब हेर्नु, यो तपाईँले यहाँ हेर्नु, यो पनि छ, यो कति छ हेर्नु स्यालेरी, यसमा दुईजना चाहिएको छ हेर्नु त, दुईजना चाहिएको छ, 39 आवर पर विक छ, स्यालेरी भनेको 34,000 छ है. अनि यो 39 यो यो इमेल आइडीमा चाहिँ आफ्नो सिभिल कौलर एट्याच गरेर तपाईँलाई पठाउनुपर्छ है त, यहाँ आवरली पे रेट पनि गरिदिएको छ है त है. अब यहाँ मिनिमम 2 इयर्स एक्सपिरियन्स तपाईँसँग हुनैपर्छ है त, अनि अ रिलेभेन्ट सर्टिफिकेट अर क्वालिफिकेसन इज प्लस बट नट रिक्वायर्ड है त, बट तपाईँले चाहिँ 2 वर्षको एक्सपिरियन्स हुनैपर्छ, तपाईँलाई काम आउनैपर्छ. काम गर्ने भनेको फिड द काउ एन्ड क्लिन वेस्ट, भनेको गाईबस्तुलाई खुवाउने, गोबरहरू सोर्ने, ओपरेट द मिल्किङ इक्विपमेन्ट टु मिल्क काउस. अब हेर्नु, यो कस्तो खालि इक्विपमेन्ट हुन्छ भने तपाईँलाई थाहा छैन भने मैले हिजो भर्खर एउटा भिडियो अपलोड गरेको छु यहाँ है, यो भिडियो अपलोड गरेको छु, यो भिडियो तपाईँले गरेर हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ मैले चाहिँ यहाँ अपलोड गरेको छु है, यो भिडियो कसरी कस्तो अब हुन्छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ यसमा गएर है त. अनि यो सब हेर्नु होला, के के तपाईँलाई चाहिन्छ सब गर्नु होला है त. सो साथीहरू, तपाईँहरूले चाहिँ एप्लाई गर्ने हो है त, बट यु सुड हेभ एक्सपिरियन्स, विदाउट एक्सपिरियन्स तपाईँलाई लग्दा पनि लग्दैन है त, एक्सपिरियन्स छ भने एप्लाई गर्नु होला. तपाईँ चाहे जुनै पनि फिल्ड होस् होइन, यहीँ आउनु, डेरी फार्म छ भने डेरी फार्म लेख्नु, कुक हो भने अब किचन हेल्पर हो भने केआइटिसी किचन हेल्पर आयो हो भने यहाँ लेख्नु किचन हेल्पर, क्लिक गर्नु है, एउटा त जब छ है त. सायद यसलाई किचन एसिस्टेन्ट भन्छ होला, किचन एसिस्टेन्ट भन्छ के भन्छ, किचन एसिस्टेन्ट गरौँ यहाँ हेरौँ. किचन स्टेन्डर 75 हेर्नु त, कतिवटा जोब छ, 75 जोब छ है. सो यही हो, जुन जोब हो तपाईँ, बेकर हो भने बेकर लेख्नु, इलेक्ट्रिसियन हो भने इलेक्ट्रिसियन लेख्नु, प्लम्बर हो भने प्लम्बर लेख्नु, यहीँ लेख्नु. अनि यो लाइनमा आएको छ नि यहाँ त, यो छ नि, यसमा क्लिक गरौँ, तपाईँको हुन्छ, खुल्छ. ओके, सो साथीहरू, तपाईँलाई मैले यही कुरा देखाउनु थियो, यो महिना गएको महिना मार्चमा 26 जनाले भिजा पाउनु भएको छ, 26 जना सबैजना डेरी फार्ममा होइन, यही नभुल्नु नबिर्सिनु होला, उहाँले आफ्नो फिल्डमा एप्लाई गर्नुभएको छ, तर धेरैजना जाने भनेको डेरी फार्ममै हो. सो धेरैजना सिलेक्ट पनि हुनुभएको छ, र जो जो सिलेक्ट हुनुभएको छ उहाँ सबैको एक्सपिरियन्स छ, विदाउट एक्सपिरियन्स डु नट प्लिज डु नट एप्लाई है त. सो म एप्लाई गर्नु होला, भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क त छोडेको हुन्छु, तर तपाईँले आफै आएर यहाँ किवर्ड हाल्नुपर्ने हुन्छ है त. सो आई होप तपाईँलाई आजको इन्फर्मेसन मन पर्नु होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला. यहाँसम्म याद दिनुभयो, धेरै धेरै धन्यवाद.